हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल फारवेस्ट टेक्निकल। आज हामी इन्स्टल गर्नेछौँ माइक्रोसफ्ट अफिस। त्यस साथसाथै त्यसलाई कसरी एक्टिभेट गर्ने भनेर म बताउने छु। हेर्दै गर्नुहोस् भिडियो अगाडिसम्म। त्यसको लागि हामीले पहिला गुगल क्रोम ओपन गर्नुपर्नेछ। यहाँ चाहिँ हामीले सर्च गर्नुपर्नेछ getintopc.com। यो सर्च गर्दै हाम्रो यहाँ वेबसाइट खुल्नेछ गेट इन्टु पिसी। यहाँ चाहिँ हामीले सर्च गर्नुपर्ने छ एमएस अफिस 2019 अनि यता चाहिँ अफिस 2019 आउने छ। यहाँ एकैछिन प्रो प्लस ओके। अनि यहाँ चाहिँ हामीले यसलाई डाउनलोड गर्न अलि स्क्रोल गर्नुपर्ने छ तल डाउनलोड बटनसम्म। यहाँ चाहिँ डाउनलोड फुल सेटअप भन्छ। हामीले यहाँ डाउनलोड फुल सेटअप गरौँ। एकछिन यहाँ टाइम लाग्न सक्छ। डाउनलोड अप्सन आउँछ के बेरमा। यहाँ डाउनलोड अप्सन आइसकेको छ। यसमा चाहिँ हामीले डाउनलोड गरौँ। अलि नेट स्लो छ। हामी सिधै भेटौँ डाउनलोड भइसकेपछि। ओके एभ्रिवान, यहाँ हाम्रो फाइल डाउनलोड भइसकेको छ। अब हामी यसको फोल्डर ओपन गर्नेछौँ र यहाँ हामी यसलाई एक्सट्र्याक्ट गर्नेछौँ। हामीले अगाडिको भिडियोमा देखाएको थिए 7zip कसरी डाउनलोड गर्ने भनेर। 7zipबाट हामी एक्सट्र्याक्ट गर्नेछौँ। ल यसको पासवर्ड चाहिँ 123। यसमाको मोस्ट अफ द फाइलहरूको पासवर्ड चाहिँ 123 हुने गर्छ। ल हाम्रो यो अनजिपिङ कम्प्लिट भइसक्यो। अब फोल्डर ओपन गर्छौँ। यहाँ चाहिँ हाम्रो मेन एप्लिकेसन देखिनेछ। अनि यहाँ चाहिँ हामीले यसलाई ओपन मात्रै गर्नुपर्ने छ। डाइरेक्ट यसले इन्स्टल गरिदिनेछ सबै। यहाँ हाम्रो सबै इन्स्टल हुन्छ डाइरेक्टली। अनि यो चाहिँ यसको एक्टिभेटर भन्छ। यसलाई अहिले चेक गर्ला। यसलाई एकछिन इन्स्टल हुन दिउँ। यो चाहिँ हाम्रो अब कम्प्लिट भइसकेको छ। एकछिन यो क्लोज गरौँ यसलाई। अब चाहिँ एक्टिभेटर रन गरौँ। यसलाई चाहिँ रन चाहिँ एडमिनिस्ट्रेटर गरौँ। यसलाई चाहिँ हामीले यहाँ चाहिँ 4 इन्टर गर्नुपर्ने छ। 4 गर्दाखेरि चाहिँ यहाँदेखि अब भन्छ हामीलाई एक्टिभेट विन्डोज सर्भर / अफिस हुन्छ। हामी चाहिँ 1 गरौँ किनभने हामीले चाहिँ अहिले विन्डोज होइन, हामीले चाहिँ अहिले यहाँ चाहिँ इन्स्टल गर्नुपर्ने छ हामीले कि अफिसको लागि। अब चाहिँ अफिसको लागि चाहिँ यहाँ भइरहेछ। ल यहाँ भइसक्यो हाम्रो अफिसको लागि। र हामी इन्टर एनी के भन्छ। ल हाम्रो यहाँ कम्प्लिट भइसकेको छ। यसलाई काट्दा हुन्छ हामीले। अब चाहिँ हामी यता चेक गरौँ। अब यता सबै इन्स्टल भइसकेका छन्। हेर्न सक्नुहुन्छ एक्सेस आइसकेको छ। एक्सेस एक्सेल अनि यता आउटलुक पनि छ। यता वान नोट वान ड्राइभ सबै आइसकेका छन्। र पावर पोइन्ट खोलेर हेरौँ। यहाँ चाहिँ खुलिरहेको छ पावर पोइन्ट। त्यस साथसाथै अब हामी यहाँ चेक गरौँ यसको के काम गरिरहेको छ कि छैन। यता प्रोडक्ट एक्टिभेटेड भन्छ। हामी यस्तै गरी यो सबै प्रोडक्टहरूलाई एक्टिभेट गर्छौँ। अनि हाम्रो सबै प्रोडक्ट एक्टिभेट भइसकेको छ। थ्याङ्क यू फर वाचिङ एभ्रिवान।